ख्रिस्ट येशूमा विश्वास गर्ने मानिस वास्तवमै बडो गजबले आशीषित व्यक्ति हो भन्ने कुरा आज यहाँको सामनेमा राख्न चाहन्छु। ख्रिस्ट येशूमा भएको जीवन यो साधारण जीवन होइन। कहिलेकाहीँ हामी बढी नै धर्मकर्म गर्ने परिस्थितिबाट पृष्ठभूमिबाट आएको कारण ख्रिस्ट येशूले गर्नुभएका महान कामलाई पनि हामी धर्मको रूप दिएको कारण त्यसमा जुन प्रकारको आनन्दित जीवन हामीले बिताउनु पर्ने थियो त्यसबाट सायद कतिपटक हामीले हात धोएका पनि हुन सक्छौं। कारण धर्म कर्मले जहिले पनि आफू केन्द्रित बनाउँछ। मानिसको प्रयास हो परमेश्वरलाई प्राप्त गर्ने। तर ख्रिस्ट येशूले मानिसको प्रयास बिना नै आज हामीलाई यस्तो गजबको जीवन दिनुभएको छ। जुन जीवनको रहस्य तपाईं र मैले थाहा पाएको खण्डमा त्यो जीवन अत्यन्त रहरलाग्दो जीवन बन्नेछ। विचार गर्नुहोस्, सारा संसार सृष्टि गर्ने परमेश्वरले तपाईं र मलाई ख्रिस्ट येशूमा त्यस्तो रहरलाग्दो जीवन दिनुभएको छ। जसरी बगैँचामा एउटा गुलाबको फूल फुल्दाखेरि हो त्यहाँनिर मालीले गोडमेल गर्ला, तर वास्तवमा त्यो फूलको चरित्र जो छ त्यो परमेश्वरको सृजनात्मक शक्तिको कारण त्यस्तो भएको छ। सुन्दर सृष्टिलाई हामीले हेर्दाखेरि त्यसको पछाडिपट्टि परमेश्वरको महान योजना र हात देख्दछौँ। त्यस्तै किसिमले तपाईं र मलाई त्यो सुन्दर जीवन परमेश्वरले नै दिन चाहनु भएको छ। त त्यो कुरो आज यहाँको सामनेमा बाइबलका विभिन्न पदहरूद्वारा म प्रस्तुत गर्न चाहन्छु। यीशु ख्रिस्टमा केन्द्रित जीवन आफू केन्द्रित होइन, स्वार्थ केन्द्रित होइन, संसार केन्द्रित पनि होइन, अरू केन्द्रित पनि होइन, आफूसँग भएका चीज वस्तु केन्द्रित पनि नभएर ख्रिस्ट केन्द्रित जीवन कस्तो खालको जीवन रहेछ। बाइबलमा थुप्रै पदहरू र त्यसका विभिन्न पक्षहरू प्रस्तुत गरिएको छ। ती सबै त म यहाँ राख्न सक्दिनँ, तर आज हाम्रो उत्साहको लागि, हाम्रो जीवनमा ऊर्जा मिलोस् भन्ने उद्देश्यले ख्रिस्ट येशूमा तपाईं र मलाई परमेश्वरले कति धेरै प्रेम गर्नुभएको छ त्यसको केही झलक बाइबलका पदहरूबाट म पढ्न चाहन्छु। पहिलो पद हामी एफेसीको किताबको 1 अध्यायको 3 र 4 पद पढौँ। हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। स्वर्गीय स्थानहरूमा अर्थात् परमेश्वरीय जीवनको एउटा झलक त्यहाँ देखिन्छ कि जुन झलकमा हामीलाई सारा आशिषहरूले परमेश्वरले भर्नु भएको छ। ख्रिस्ट येशूमा, ख्रिस्टभन्दा बाहिर होइन। सारा आशिषहरू तपाईमा चाहन्छौँ भने हामी ख्रिस्ट येशूमा हुनुपर्ने कुरो देखिन्छ। यी आशिष ख्रिस्टभन्दा बाहिर आउँदैनन्। ख्रिस्टलाई इन्कार गरेर हामी ख्रिस्टभन्दा बाहिर त्यस्तो प्रकारका आशिष चाहन्छौँ भनेदेखि ती सम्भव छैनन्। त सबै स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। तर मेरो मुख्य कुरो चाहिँ 4 पदमा हो। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो, अथवा उहाँमा हामी चुनिएका छौँ हुनुपर्ने। ख्रिस्ट येशूमा परमेश्वरले हामीलाई संसारको उत्पत्ति हुनुभन्दा अगावै चुन्नुभयो। अब विचार गर्नुहोस्, परमेश्वरको मगजमा जब परमेश्वरले सारा सृष्टि बनाउँदाखेरि नै त्यो सृष्टिको मुख्य लक्ष्य र उद्देश्य मानिस रहेछ। तपाईं र मलाई ख्रिस्ट येशूमा संसारको उत्पत्ति हुनुभन्दा अगावै परमेश्वरले चुन्नु भएको, छान्नु भएको। अब यो तथ्यलाई हामीले जब स्वीकार गर्दछौँ तब त्यसपछि यो समयमा सीमित जीवनशैलीलाई विचार गरौँ। तपाईं र म कस्तो कोखबाट जन्मेका थियौँ, कुन घरानामा जन्मेका थियौँ र अहिले तपाईको उमेर कतिको छ र त्यहाँसम्म आइपुग्नुन्जेल कस्ता खालका अनुभव तपाईसँग छन्, ती सबैको पछाडिपट्टि ख्रिस्ट येशूको हात देखिन्छ। त जब हामी यो तथ्यलाई स्वीकार गर्छौँ, ओहो म त ख्रिस्ट येशूमा संसारको उत्पत्तिभन्दा अगावै चुनिएको व्यक्ति हुँ,
दाउदले पनि 139 भजनमा भन्छ, आमाको गर्भमा हुँदाखेरि नै मेरा शरीरका साना साना अङ्गहरू एक अर्कासँग मिल्दाखेरि नै परमेश्वरले मलाई देख्नु भएको छ, जान्नु भएको छ, मलाई उहाँले बनाउनु भएको छ। त संसारको उत्पत्तिभन्दा अगावै परमेश्वरले हामीलाई छानेको कारण हाम्रो जीवन त्यसकारण दुर्घटना होइन। तपाईको जीवन सायद विगत दुःखलाग्दो छ होला, तपाईको बाल्यकाल कहाली लाग्दो थियो होला, तरै पनि त्यसको पछाडि परमेश्वरको हात छ। कारण संसारको उत्पत्तिभन्दा अगावै तपाईँ म ख्रीष्ट येशूको सोचमा थियौँ, परमेश्वरको मनमा थियौँ अनि उहाँले हाम्रो लागि ती योजना बनाउनु भयो र त्यसै योजना मुताबिक तपाईहरुमा यहाँसम्म आइपुगेका छौँ। कारण हाम्रो जीवनलाई प्रभुले अझै सिध्याउनु भएको छैन। यो अझै निष्कलङ्क त्यहाँ किन चुन्नु भएको रहेछ? उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर हामीलाई परमेश्वरले यो बाटोबाट ल्याउनु भएको छ। त तपाईहरु मेरो जीवनमा घटेका घटनाहरू कहिले पनि परमेश्वरको नजरभन्दा बाहिर छैनन् र योजनाभन्दा पनि बाहिर छैनन्। बडो गजबको रहस्य के छ भनेदेखि कतिपटक हाम्रो जीवनमा आएको दुःख पनि परमेश्वरको योजनामा पर्दो रहेछ, जुन दुःखको कारण तपाईहरुमा आज पवित्र र निष्कलङ्क जीवन बिताउन सक्नुभएका छौँ। मैले केही दिन अगाडि बताएको थिएँ कि यदि कुनै मानिसको जीवनमा दुःख छैन भनेदेखि त्यो मानिस मानव बन्न सक्दैन। उसलाई त्यो मानवताप्रति हुनुपर्ने, मानवतामा हुनुपर्ने गुणहरू हुँदैनन्। तर जुन व्यक्तिले आफ्नो जीवनमा आएको दुःखलाई स्वीकार गरेर त्यसलाई सकारात्मक रूपले लिएर त्यसबाट पाठ सिक्छ भनेदेखि त्यो परिपक्व सच्चा मानव बन्दछ। त पहिलो कुरो ख्रीष्ट येशूमा हामी संसारको उत्पत्तिभन्दा अगावै चुनिएका मानिसहरू हौँ। त तपाईँ त्यहाँ अचानक दुर्घटना भएर आउनु भएको होइन, तपाईँ मेरो जीवनको पछाडिपट्टि परमेश्वरको हात छ। त्यसपछि रोमी 3 अध्यायको 24 पद पढौँ र त्यसका साथसाथै पहिलो कोरिन्थी र अनि रोमीको अर्को खण्डमा पनि हामी हेर्नेछौँ। 24 पदमा यसरी भनिएको छ, परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। पवित्र र निष्कलङ्क हौँ भनेर प्रभुले हामीलाई संसारको उत्पत्तिदेखि चुन्नुभयो भनेर एफिसीमा भनेपछि अब चाहिँ ख्रीष्ट येशूमा हामी सित्तैमा धर्मी ठहरिनु, किनभने आफैले गरेर अब धर्म कर्म गर्न सक्ने अवस्था हाम्रो थिएन। त्यो कुरोलाई पहिलो कोरिन्थी सुरुमा दोस्रो कोरिन्थी पढौँ अनि त्यसपछि पहिलो कोरिन्थी होला। दोस्रो कोरिन्थी 5:21 हेर्नुहोस्। कसरी चाहिँ सुरुदेखि नै हामीलाई छान्नुभयो र अब निष्कलङ्क हुनको लागि सित्तैमा हामीलाई धर्मी ठहराएको कुरो 5:21 दोस्रो कोरिन्थीमा, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। अब विचार गर्नुहोस्, कहिलेकाहीँ आफ्नो जीवनलाई हेर्दाखेरि खै यस्तो खालको जीवन पनि प्रभुले के छानेको होला र? म त कस्तो खालको अधर्मी पापी, ममा थुप्रै प्रकारका मन नपर्ने कुरो, म आफूलाई त मन पर्दैन, परमेश्वरले मलाई कसरी मन पराउनुहुन्छ होला भन्दाखेरि त्यति बेलामा ख्रीष्ट केन्द्रित जीवनशैली जिउने मानिसले भन्न सक्छ, ओहो परमेश्वर पापै नचिन्नु हुनेलाई म जस्तो पापीको लागि तपाईले पाप बनाउनु भयो ताकि उहाँको धार्मिकता मलाई मिलोस्। जसरी प्रभु तपाईले मलाई संसारको उत्पत्तिभन्दा अगावै छान्नुभयो पवित्र जीवन बिताउनको लागि, त्यो म आफैले जीवन बिताउन नसक्ने भएको कारण मेरो पापको समाधानको लागि ख्रीष्ट येशूमा त्यो उपाय निकाल्नु भयो र उहाँ मेरो लागि पाप बन्नुभयो र ताकि उहाँको धार्मिकता ममा आओस्। 1 कोरिन्थी 1:30 मा पनि हामी हेरौँ। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। बडो राम्रोसँग भनिएको छ नेपालीमा त्यहाँ। ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु भयो। परमेश्वरले ख्रीष्टलाई नै हाम्रो निम्ति बुद्धि, जुन बुद्धिबाट हामी परमेश्वरलाई चिन्न सक्छौँ, धार्मिकता,
पाप उहाँले लिनुभयो, उहाँको धार्मिकता हामीलाई दिनुभयो र पवित्रता र उद्धार। त ख्रिस्ट केन्द्रित जीवन जिउने शैली यस्तो जीवनशैली हो जसले आफ्नो धार्मिकता, आफ्नो बुद्धि, आफ्नो पवित्रता, आफ्नो उद्धार सबै आफूमा नपाएर ख्रिस्टमा पाउँदछ। त्यसै कारण ख्रिस्टियनहरू धर्म कर्म गर्दैनन्, उनीहरू ख्रिस्टलाई आफ्नो जीवन सुम्पिदिन्छन् र भन्छन्, प्रभु म यो जीवन लिएर तपाईलाई दिन्छु। अनि ख्रिस्ट यसुले आफ्नो जीवन हामीलाई दिनुहुन्छ। हामी केवल हात उचालेर भन्न सक्छौँ, परमेश्वर म जस्तो अधर्मी पापी, मेरो लागि तपाईँले यत्रो महान काम गर्नुभयो। त ख्रिस्ट येशूमा तपाईँ मेरो पवित्रता छ, ख्रिस्ट येशूमा तपाईँ मेरो मुक्ति छ, ख्रिस्ट येशूमा तपाईँ मेरो उद्धार छ, ख्रिस्ट येशूमा नै जीवन जिउने सारा बुद्धिहरू पनि त्यसैमा समावेश भएका छन् र उहाँ नै हाम्रो जीवनको स्रोत हुनुहुन्छ। त्यसै कारण ख्रिस्टियन व्यक्ति आनन्दित जीवन बिताउनको लागि अत्यन्त सफल हुनुपर्ने व्यक्ति हो। कारण अब हामीले हाम्रो पापको चिन्ता गर्नु पर्दैन, विगतमा गरेका भुल गल्तीको पनि चिन्ता गर्नु पर्दैन र केही गरी वर्तमानमा पनि तपाईँ र मैले भुल गल्ती गरिहाल्यौँ भनेदेखि अब त्यसको प्रायश्चित गर्न हामीले ठुल्ठुलो धर्म कर्म तीर्थ व्रत गरेर मेहनत गर्नु पर्दैन। केवल ख्रिस्ट येशूको चरणमा गएर उहाँले दिएको जीवनलाई स्वीकार गर्नु पर्यो। हो प्रभु, मेरो पवित्रता, मेरो शुद्धता, मेरो धार्मिकता केवल ख्रिस्ट येशूमा मात्र छ। त्यसकारण यदि म ख्रिस्टमा छु भनेदेखि ती सबै कुरा मसँग छन्। जबसम्म हामी ख्रिस्टमा हुन्छौँ तब हामी पवित्र जीवन बिताइरहेका हुन्छौँ। किनभनेदेखि हाम्रो अस्तित्व नै बेग्लै भइसक्यो। अब पहिलो दोस्रो कोरिन्थी 5:17 जाउँ। हाम्रो अस्तित्व नै बेग्लै भइसकेको छ। जुन दिन हामीले ख्रिस्टलाई विश्वास गऱ्यौँ त्यसै दिन हाम्रो त्यो मानवीय जीवनको एउटा बेग्लै बाटो हामीमा सरेको छ। त्यसलाई यसरी उल्लेख गरिएको छ 5:17 यसकारण कोही ख्रिस्टमा छ, अब ख्रिस्टमा भित्र हुनु पर्यो। तपाईँ ख्रिस्टभित्र जसरी हुन्छ ख्रिस्टमा चाहिँ हुनु पर्यो। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। अब हिजो अस्ति पुरानो सृष्टिबाट हामी बाँचेका थियौँ, पुरानो सृष्टि पुरानो थियो भनेदेखि अब ख्रिस्टमा नयाँ भएका छौँ। हाम्रो अस्तित्व बदलिएको छ। पुरानो भन्ने बित्तिकै पाप, अपवित्र, अधार्मिकता, नयाँ भन्ने बित्तिकै शुद्ध पवित्र धार्मिकता। किनभनेदेखि पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। तपाईँ र म नयाँ सृष्टि ख्रिस्टमा भएका छौँ। यो नयाँ सृष्टिमा हामी बाँचेको कारण अब पाप र अधर्मले ल्याउने दण्ड पनि हामीमा छैन भनेर रोमीको किताबको 8 अध्यायलाई हामी हेरौँ। अब म यो पदहरू केवल तपाईँको सामनेमा राख्दैछु ताकि तपाईँ र मलाई थाहा होस् परमेश्वरको वचनले हामीलाई कस्तो किसिमले चित्रण गरेको छ। ख्रिस्ट येशूको जीवन हामीमा सरेको छ, ख्रिस्ट येशूको धार्मिकता हामीमा सरेको छ, ख्रिस्ट येशूको शुभेच्छा, उहाँको अनुग्रह, उहाँको प्रेम सबै कुरा प्राप्त गर्न योग्यका परमेश्वरले नै हामीलाई बनाएको कारण हामी अत्यन्त खुसी र आनन्दित जीवन बिताउन सक्छौँ। रोमी 8:1 र 2 पदमा यसरी भनेको छ, यस कारण अब ख्रिस्टमा नयाँ सृष्टि भएको कारण येशूमा भएकाहरूलाई, ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। अब परमेश्वरको सामनेमा हामी जाँदाखेरि परमेश्वरले हामीलाई नरकमा पठाउनको लागि अथवा हाम्रा पापको लेखा लिनुहुने छैन। पापको दण्ड हामीले चुक्ता गर्नुपर्ने छैन, किनभने ख्रिस्ट येशूले त्यो आफूमा लिइसक्नु भएको छ। येशू ख्रिस्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन र पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा मुक्त पारेको छ। हिजो अस्ति पाप र मृत्युको व्यवस्थाको अधीनमा म थिएँ भनेदेखि आज ख्रिस्ट येशूमा म नयाँ सृष्टि भएको कारण अब म आत्मा र जीवनको व्यवस्थाको अधीनमा छु, दण्डको अधीनमा होइन, प्रेम र आशिष र जीवनको अधीनमा छु। ख्रिस्ट येशूमा हामीसँग त्यस्तो किसिमको जीवन छ मित्र, जुन जीवनमा तपाईँ र मलाई यो संसारका पाप र अधर्मको अब भारी बोक्नु पर्दैन र त्यसको डर पनि मान्नु पर्दैन, त्यसको दोषले पनि हामीलाई
अब गाँच्न सक्दैन, किनभनेदेखि ख्रीष्ट येशूमा यदि म छु भनेदेखि म दोषमुक्त जीवन बिताउँदैछु, म जीवनको जीवन बिताउँदैछु, मृत्युको होइन। अब म मर्नको लागि अगाडि गएको छैन। हो, हाम्रो उमेर ढल्किँदैछ, शारीरिक रूपले हामी वृद्धावस्थामा जाँदैछौँ, तर हामी मर्ने व्यक्ति होइनौँ। मानिस अब अमर भएको छ। ख्रीष्ट येशूमा जुन नयाँ सृष्टि छ त्यो कहिल्यै सिद्धिने छैन। अमर जीवन प्रभुले हामीलाई दिएको कारण अब हामीमा जीवनको आत्माले काम गर्दैछ र एक दिन यो शरीरले पनि नयाँ रूप धारण गर्नेछ। 8 अध्यायकै तल 14, 15, 16 पद पढ्नुभयो भनेदेखि परमेश्वरले हाम्रो शरीरलाई पनि नयाँ रूप दिनुहुनेछ। त्यस किसिमले ख्रीष्ट केन्द्रित जीवन जिउने शैली अत्यन्तै रहर लाग्दो शैली हो। ख्रीष्ट केन्द्रित जीवन जिउने शैली अत्यन्तै आशिषमय, शान्तमय र अर्थपूर्ण जीवनशैली हो। त्यसै कारण जसले ख्रीष्टलाई वास्तविक रूपले चिन्दछ त्यो मानिसको जीवनमा बडो गजबको रस हुन्छ, अर्थ हुन्छ। जस्तासुकै संसारका दुःख कष्टसँग पनि ऊ डराउँदैन, सङ्घर्षमा ऊ हार्दैन, कारण ख्रीष्ट येशूमा उसको जीवनको छुट्टै अस्तित्व भइसकेको छ र उसभित्र नयाँ प्रकारको ऊर्जा आउँदछ। र ख्रीष्ट येशूमा नै हामीलाई अब पवित्र आत्माले छाप लगाइएको छ, अर्थात् हामीभित्र परमेश्वरको आत्मा स्वयं काम गर्नुहुन्छ। तपाईँ र म अब मानिस मात्र होइन, हामीभित्र ईश्वरीय शक्ति वास गर्दछ। याद गर्नुहोस्, ख्रीष्टमा तपाईँ हुनुहुन्छ भनेदेखि अब तपाईँ आफै होइन, तपाईँ मानव मात्र होइन, तपाईँ ईश्वरको शक्तिले पनि भरियो। ईश्वरीय स्वभाव, ईश्वरीय चरित्र ख्रीष्ट जस्तै हामी बन्दछौँ। त्यो कुरो हेर्न हामी रोमीकै 6 अध्यायलाई हेरौँ पहिला, त्यसपछि अगाडि जाउँला। रोमी 6 को 11 पदमा हेरौँ। यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेको, पुरानो जीवन सिद्धियो। पापको लेखी मरेको मतलब यो अब पापले हामीसँग कुनै पनि प्रकारको वैधानिक अधिकार दाबी गर्न सक्दैन। हामी मरिसकेको मान्छेलाई तपाईँले मुद्दा लाएर पनि अब फाइदा हुँदैन। तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नु पर्दछ। पापको लागि हामी मरिसक्यौँ, अब त्यसले हामीसँग सरकारै राख्न सक्दैन, कुनै प्रकारको त्यसको अधिकार पनि छैन। तर ख्रीष्ट येशूमा हामी जीवित भएका छौँ। अब हामी मर्ने होइनौँ पापको लागि मात्र, तर जीवनको लागि अब हामी पूर्ण रूपले खुला भएका छौँ। ख्रीष्ट केन्द्रित जीवनशैली अब वर्तमान जीवनशैली पनि गलातीको किताबमा 2:20 मा यसरी भनिएको छ, गलाती 2:19 मा यसो, किनकि परमेश्वरको निम्तिमा जिउन सकूँ भनेर व्यवस्थाको लेखीमा मरेको छु। नियम कानुन धर्म कर्मको लागि म मरेको छु। जसरी पापको लागि मरेको छु, अब नियम कानुन यो संसारमा यो गर्नु त्यो नगर्नु भन्ने त्यसको लागि पनि म मरेको छु। पुरानो नियमले बताएका कुराहरू पनि अब मैले गर्नु पर्दैन, किनभनेदेखि 20 पदमा म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। है, ख्रीष्ट केन्द्रित जीवनशैली मरेका छौँ त कहाँ मरेका छौँ? ख्रीष्ट सँगसँगै उहाँको क्रुसमा हामी मरिसक्यौँ। जसरी उहाँले सारा पाप आफैमा लिनुभयो, त्यति बेलामा हामी पनि उहाँ सँगसँगै मर्यौँ, पापको लागि मरिसक्यौँ, संसारको लागि हामी मरिसक्यौँ। अब उपरान्त जिउने म होइन, अब म भन्ने नभएर मभित्र नयाँ अस्तित्व छ। त्यो अस्तित्व ख्रीष्ट येशूको स्वरूपमा भएको कारण पावलले भन्छ, तर अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। मैले भन्दैछु, हामी मानिस मात्रै होइनौँ, हामी ईश्वरीय प्राणी हौँ। अब चाहिँ ख्रीष्ट येशू हामीभित्र जिउनुहुन्छ। हामीभित्र ख्रीष्ट येशूसँग हाम्रो यस्तो प्रकारको युनियन, एकता छ कि जिउँदाखेरि पनि बाँच्दाखेरि पनि हामी एक्लै बाँचिरहेका छैनौँ। ख्रीष्ट येशू हामीभित्र हुनुहुन्छ। त्यो तथ्य तपाईँ र मैले बुझेको खण्डमा आँगै श्रृङ्ग हुनुपर्ने हो कि वास्तवमा येशू प्रभु ममा जिउनुहुन्छ। म जुन प्रकारको जीवन जिइरहेको छु त्यो एक्लै होइन। फेरि पढ्नुहोस्,
अब उपरान्त जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवनमा शरीरमा अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। ख्रिस्ट केन्द्रित जीवनशैली यस्तो गजबको जीवनशैली हो जसको भित्र अब जीवित परमेश्वरको शक्ति र पवित्र आत्माको बप्तिस्माको कुरो पनि हामीले गरिसकेका छौँ पहिले, कि कसरी अब पवित्र आत्माको सेवकाईद्वारा ख्रिस्ट येशू हामीभित्र, पिता पुत्र पवित्र आत्माको बास हामीमा छ भन्दा कुनै फरक पर्दैन। किनभनेदेखि पिता पुत्र पवित्र आत्माको त्रिएक परमेश्वरको अस्तित्वलाई हामीले स्वीकार गरेको कारण हामी त्यो परमेश्वरको मन्दिर, हामी त्यो परमेश्वरको भवन भएका छौँ जसमा ईश्वरीय बास छ। ख्रिस्टमा त्यस्तो गजबको जीवन हामीसँग छ र अहिले शरीरको जीवन हामी जिउँदैछौँ भनेदेखि येशू ख्रिस्टमा विश्वास गरेर हामी जिउँछौँ। ख्रिस्ट येशूमा विश्वासद्वारा हामी बाँचेका हुन्छौँ। त यसरी ख्रिस्ट केन्द्रित जीवनशैली तपाईँको छ भनेदेखि अब तपाईँ जीवनसँग हारेको व्यक्ति हुनु पर्दैन, परिस्थितिसँग भाग्नु पर्दैन, मानिसको डर त्रासमा पनि हामी जिउनु पर्दैन, भविष्यको चिन्ता र फिक्री पनि हामीले गर्नु पर्दैन। किनभनेदेखि हामी जो जीवन जिउँदैछौँ त्यो हामी एक्लै जिरहेका छैनौँ, हामीसँग ख्रिस्ट हुनुहुन्छ। हामी ख्रिस्टभित्र लुकेका छौँ, हामीले ख्रिस्टलाई धारण गरेका छौँ, ख्रिस्टको स्वभावलाई हामीले धारण गरेको कारण अब हामी संसारको जीवन जिउँदाखेरि पनि रोमी 8 अध्यायको 37 पदलाई हेरौँ। कस्तो खालको जीवन हामी संसारमा जिउँदैछौँ त? हुन त 31बाटै त 30बाटै तल पढ्नु भने त्यो रहस्य, गजबको रहस्य 8 अध्यायले बताउँदछ। तर म 37मा त होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ। संसारमा जीवन जिउँदाखेरि परमेश्वरले हामीलाई ख्रिस्टमा यस्तो जीवन दिनुभएको छ जो विजेता भन्दा पनि महान छ। अर्थात् हामी युद्ध नलडिकनै विजयी हुन्छौँ। यो संसारमा रहन्जेल ख्रिस्ट येशूले हामीलाई त्यो सशक्त जीवन दिनुभएको छ, जुन जीवनमा हामी विजयी जीवन जिउनु। तपाईँको डर चिन्तामाथि विजय, तपाईँका दुःख कष्टमाथि विजय, तपाईँका घटी कमी अभावमाथि विजय, रोग ब्याजमाथि विजय, शैतानिक शक्तिहरूमाथि विजयी जीवन हामी बिताउँछौँ। ख्रिस्टमा ख्रिस्ट केन्द्रित जीवनशैली विजयी जीवनशैली हो र सम्पूर्ण आशिषले भरिएको जीवनशैली हो। सारा स्वर्गीय स्थानमा आत्मिक आशिषहरू ख्रिस्ट येशूमा हामीलाई मिलेको छ। अनि अब विचार गर्नुहोस्, संसारमा बसुन्जेलसम्म 31 पद रोमी 8कै हामीले यसमा के भन्ने त? अब यति कुरो थाहा पाइसकेपछि के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? कस्तो गजबको सशक्त जीवन एउटा क्रिस्चियनले जिउनु पर्ने हो, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो। कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? त्यसै कारण एउटा ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसले आफ्नो गरिबीको रेखा तोड्न सक्छ, अशिक्षाको रेखा तोड्न सक्छ, अज्ञानताको रेखा तोड्न सक्छ, समाजले लगाइदिएका ती सिमानाहरू उसले तोड्न सक्छ, जातपातले लगाइदिएको सिमाना तोड्न सक्छ, कुरीति र विसङ्गतिले लगाइदिएको सिमाना तोड्न सक्छ, यहाँसम्म कि आफैले गरेका पाप र अधर्म र गल्तीहरूका सिमाना पनि उसले तोड्न सक्छ। मानिलिउँ हिजो अस्ति तपाईँले ठुलो पाप गर्नुभएको थियो, अहिले तपाईँले त्यसको मूल्य चुकाउँदै हुनुहुन्छ। तपाईँ एउटा झ्यालखानामा बसेको व्यक्ति हो, हत्यारा हो, ठुलो अपराध गर्नुभएको थियो र सरकारले अब कैदमा हालेको छ भनेदेखि एउटा झ्यालखानामा बस्ने कैदीले पनि आफ्नो गल्तीको सारा सिमाना तोडेर त्यो झ्यालखानाभित्रै एउटा उत्तम विजयी जीवनशैली बिताउन सक्छ। मित्र, एउटा कुनै व्यक्ति जसको जीवनमा कहिले निको नहुने रोग लागेको छ, अब डाक्टरले भन्छ अब तिमी सिद्धियो भन्दाखेरि आफ्नो जीवन जिउन्जेलसम्म त्यो जति दिन बाँकी रहन्छ, यदि ख्रिस्टमा जिउने व्यक्ति त्यो हो भनेदेखि उसले त्यो सिमाना तोडेर आफ्नो जीवनमा पूर्ण रूपले परमेश्वरको महिमा गरेर अर्थपूर्ण जीवन बिताएर ऊ मर्न सक्छ,
विजयीता भन्दा पनि महान त्यो व्यक्ति बन्दछ यदि ख्रिस्ट केन्द्रित जीवनशैली उसको छ भनेदेखि। परमेश्वरले हामीलाई चाहिने सबै थोकहरू दिइसक्नु भएको कुरो यहाँबाट उल्लेख गरिएको छ। त्यसपछि अब अन्तिम पदमा पढ्छु एफएसी फिलिप्पी 4:13 चाहिँ तपाईँ सबैले कण्ठ गरेकै पद हुन सक्छ। हुन त माथिबाटै पढ्नुभयो भनेदेखि 10बाट म पढ्छु। फिलिप्पी 4:10बाट म प्रभुमा साह्रै आनन्दित छु। अब यो झ्यालखानामा रोमको अथवा एफएसीको चिसो झ्यालखानामा बसेको एउटा वृद्ध व्यक्तिले लेखेको पत्र हो। म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ तर तिमीहरूलाई मौका मिलेन। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। पौल प्रेरितले फिलिप्पीका विश्वासीलाई धन्यवाद दिएर लेखिएको पत्रमा भन्दैछ, म हरेक जीवनका परिस्थितिमा सन्तुष्ट रहन्छु। म खुसी छु, म आनन्दित छु। हेर्नुहोस्, तपाईँ खुसी र आनन्दित हुनको लागि बाहिरी अवस्थाको मतलब हुँदैन। यदि भित्र तपाईँमा ख्रिस्ट हुनुहुन्छ भने, यदि तपाईँमा ख्रिस्टले बास गरेको छ र तपाईँ ख्रिस्टमा हुनुहुन्छ भनेदेखि तपाईँ आनन्दित व्यक्ति बन्न सक्नुहुन्छ। पावलले भन्छ, जीवनका उनीहरूले आर्थिक सहायता गरेको कारण धन्यवाद दिँदाखेरि भन्दैछ, म सबै मसँग हुँदा पनि नहुँदा पनि म खुसी छु, म आनन्दित छु, म सन्तुष्ट छु। आज धेरै मानिसहरू असन्तुष्ट छन्, किनभने उनीहरू आफूसँग जे छैन त्यो कुरो प्राप्तको लागि जीवन बिताएर हुन्छन् र पछि गएर पाउँछन् पनि, पाएर पनि खासै सन्तुष्टि हुँदैन। किनभने यदि म भित्र सन्तुष्टि छैन भने मैले संसारको जतिसुकै ठुला कुराहरू उपलब्ध गरे पनि त्यसले सन्तुष्टि दिँदैन। एकछिनको लागि सन्तुष्टि भएको जस्तो हुन्छ, फेरि अरू कुरा खोज्नुपर्छ। त्यसै कारण उसले भन्छ, हर परिस्थितिमा मैले सन्तुष्ट रहन सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोग प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। किनकि जसले मलाई शक्ति दिनुहुन्छ, यो चाहिँ ख्रिस्ट येशू, उहाँमा नै म सब कुरा गर्न सक्छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। त मित्र, ख्रिस्ट केन्द्रित जीवनशैली यदि तपाईँ जिउँदै हुनुहुन्छ भनेदेखि तपाईँ आनन्दले भरिएको व्यक्ति, सन्तुष्टिले भरिएको व्यक्ति, खुसीले भरिएको व्यक्ति र आफ्नो जीवनका हर परिस्थितिमा विजयीभन्दा पनि महान व्यक्ति तपाईँ बन्नुहुनेछ। र जहाँ जानुहुन्छ तपाईँबाट ख्रिस्ट येशूको चरित्र झल्कनेछ, स्वभाव झल्कनेछ र तपाईँमा मृत्यु र पापको नियम नभएर अब जीवन र आत्माको, पवित्र आत्माको नियम लागू हुनेछ। जहाँ जहाँ तपाईँ जानुहुन्छ त्यहाँ जीवन लिएर आउनुहुन्छ। जोसँग तपाईँ बातचित गर्नुहुन्छ त्यो व्यक्तिले जीवनको महसुस गर्दछ। तपाईँमा प्रशस्त मात्रामाको जीवन देखिन्छ, झल्किन्छ। छर्लङ्गै त्यो जीवन दिने पानीको खोला बगिरहन्छ तपाईँको जीवनबाट, किनभने तपाईँको जीवन जिउने शैली ख्रिस्ट केन्द्रित छ। ख्रिस्टमा तपाईँले आफूलाई भेट्टाउनु भयो। ख्रिस्टमा आज तपाईँ पाप र अधर्मको लागि, दुश्मनीको, कलहको, घृणाको लागि मरिसक्नुभयो। अब प्रेम, आनन्द, दया, भलाइको लागि बाँच्दै हुनुहुन्छ र त्यो बाँच्ने तरिफ तपाईँ आफै होइन, तपाईँ भित्र ख्रिस्ट हुनुहुन्छ र ख्रिस्ट येशू तपाईँमा भएको कारण तपाईँ विजयी हुनुहुन्छ र तपाईँले अरूलाई पनि त्यो विजयी जीवनको झल्को देखाउनुहुन्छ र मानिसहरू तपाईँतिर अथवा ख्रिस्टतिर आकर्षित हुनेछन्।